अझै टेक्निकल समस्याले गर्दा आज थोरै उ भयो है एकैछिन। आ, सबैलाई नमस्ते। स्वागत छ बेलुकी क्लासमा। यहाँ अलिकति प्राविधिक समस्याका कारण हामीले स्क्रिन सेयरबाट क्लास गर्छौँ। आजको विषयवस्तु लोकतन्त्र र मानव अधिकारको टपिक रहेको छ। परीक्षाको लागि महत्त्वपूर्ण विषयवस्तु मानिन्छ लोकतन्त्र र मानव अधिकार। र पहिलो कुरा, ठाउँ ठाउँबाट हाम्रो विद्यार्थी साथीहरूले नाम निकालेको खबर पाएँ मैले। बधाई तथा शुभकामना छ। र लेख्ने चरणको लागि तपाईँहरूलाई एकदमै मेरो साथ सहयोग, हाम्रो संस्थाको साथ सहयोग रहनेछ। अगाडिको क्लासको लागि, आउने दिनहरूको लागि सहयोग रहनेछ। बधाई छ। र अरू साथीहरूलाई पनि बधाई दिन पाऊँ, छिट्टै त्यो खबर गर्नुलाई मलाई पनि है। लोकतन्त्र र मानवाधिकारको टपिक इम्पोर्टेन्ट रहेको छ र यस अन्तर्गत केही कुराहरू सेयर गरौँ। पहिलो कुरा, लोकतन्त्र भनेको के हो भन्ने कुरा रहन्छ है। लोकतन्त्र भनेको के हो, यसलाई अलिकति बन्द गरौँ। आज व्हाइट बोर्ड भएन। मलाई अप्ठ्यारो फिल भइरहेछ। केही छैन, यो पनि क्लास तपाईँहरूलाई केही तपाईँको जिज्ञासा पनि लिन पाइन्छ, ह्यान्डराइज गर्नुलाई अवश्य सुन्न पाइन्छ। जस्तो बोर्डमा पढाउँदाखेरि के हुन्थ्यो भन्दाखेरि तपाईँको आवाज लिन पाइँदैन थियो, म्यासेज मात्रै हेरिन्थ्यो है। एकदम ठिक छ। सामसुङजीलाई पनि धेरै धेरै बधाई छ। हजुरको नाम मैले थाहा पाउन सकिनँ, त्यसको लागि सरी। हजुर नाम सामसुङ देखेँ, ठिक छ है त। पास गर्नुपर्छ, सुरुवाती भएछ। बाई द वे हजुर नाम के हो मलाई पछि वाट्सएपमा लेख्नु होला है। लोकतन्त्र भनेको पहिलो कुरा शाब्दिक अर्थमा लोक प्लस तन्त्र, जनताको तन्त्र, जनताको शासन भन्ने हुन्छ। लोकतन्त्रको परिभाषा हेर्दा साथीहरू, लोकतन्त्रलाई अङ्ग्रेजी शब्दबाट डेमोक्रेसी भनिन्छ। डेमोक्रेसीलाई पनि टुक्रा टुक्रा पार्दाखेरि हामीले डेमोज प्लस क्रेसी भनिन्छ। डेमोज प्लस क्रेसी भनिन्छ। डेमोज प्लस क्रेटोज भनिन्छ। डेमोज भनेको डेमोग्राफी भन्ने हुन्छ, जनता भन्ने हुन्छ। अनि क्रेटोज भनेको शासन भन्ने हुन्छ। त्यसैले लोकतन्त्रको अङ्ग्रेजी शब्द डेमोक्रेसी। डेमोक्रेसीको शाब्दिक अर्थ डेमोज प्लस क्रेटोज। डेमोक्रेसी हामीलाई जिब्रोमा आउँछ होइन, त्यसलाई डेमोक्रेसीलाई डेमोज प्लस क्रेटोज गर्ने। डेमोज प्लस क्रेटोज, डेमोज भनेको जनता, क्रेटोज भनेको शासन गर्नु। अतः जनताले शासन गर्नुलाई नै लोकतन्त्र भनिन्छ भन्छौँ। अब हेरौँ माथिको परिभाषा है। हजुरले देख्नुहुन्छ दोस्रो लाइनमा डेमोक्रेसी शब्द ग्रिक शब्दहरू डेमोज प्लस क्रेटोजबाट आएको हो, जसको अर्थ जनताले शासन गर्नुहुन्छ भनेर प्रष्ट हिसाबले परीक्षामा हजुरले यति बुझ्ने हो। त्यसपछि यसो विद्वानहरूका कुरा लिँदा राम्रो हुन्छ, लिँदा राम्रो हुन्छ। यसमा लोकतन्त्र त्यो शासन व्यवस्था हो जसमा प्रत्येक व्यक्तिको हिस्सेदारी हुन्छ भनेछ। हो, जनताको हिस्सेदारी कायम गर्ने शासन लोकतन्त्र हो भन्छौँ। यो सिले भन्ने विद्वानले गरेका छन्, सिले भन्ने विद्वानले गरेका छन् यसको परिभाषा। अब प्रत्येक व्यक्तिको हिस्सेदारी नै लोकतन्त्र हो। सिले भनेर दुईटा थोपा लाएर हामीले यसको मतलब इन्भर्टेड कमाले बन्द गऱ्यौँ भने पनि हुन्छ। बाइ द वे लेख्नै पर्छ भन्ने पनि छैन। शाब्दिक अर्थ यसरी लोकतन्त्र जनताको शासन हो भनेर भन्छौँ। जुन अङ्ग्रेजी शब्द ग्रिक शब्दहरू, डेमोक्रेसी शब्द ग्रिक शब्दहरू डेमोज प्लस क्रेटोसबाट आएको, जसको अर्थ जनताको शासन, जनताले शासन गर्नु भन्ने हुन्छ। हजुरले बुझिहाल्नुभयो। अलिकति अगाडि जाउँ। हामीले लोकतन्त्रको परिभाषा गर्दाखेरि साथीहरू अब्राहम लिङ्कनले भनेको कुरालाई भुल्न मिल्दैन। अब्राहम लिङ्कनको परिभाषा भुल्न मिल्दैन। लोकतन्त्रको कुरा गर्दा, लोकतन्त्रको बारेमा हामीले लेख्दा, अध्ययन गर्दा अब्राहम लिङ्कनलाई हामीले सिरोपर गर्नुपर्ने हुन्छ। अब्राहम लिङ्कनले केही भनेका छैनन्। अफ, फर, बाई, तिनवटा शब्द है। यो आज पिडिएफ छ, मैले यसमा त टाइपिङ गर्दै, टाइपिङ गर्न मिल्दैन, यसो अलिक समस्या आएको कारणले गर्दा हजुर त्यो लेख्नु अफ, फर, बाई, तिनवटा कुराहरू आउँछ है त। भनेको अफ द पिपुल, फर द पिपुल यहाँ लेखेको छ, मैले माउस पनि घुमाइदिएको छु। अफ द पिपुल, फर द पिपुल एन्ड बाई द पिपुल भनी लोकतन्त्रको परिभाषा दिएका छन् भन्छौँ हामीले। अगाडि डेमोक्रेसी इज द सिस्टम अफ गभर्नेन्स, डेमोक्रेसी इज द सिस्टम अफ गभर्मेन्ट अफ द पिपुल, फर द पिपुल, बाई द पिपुल भनेर परिभाषा दिएका। यो चाहिँ हजुरले हाल्नुपर्छ है, यो हाल्नै पर्छ। अफ, फर, बाई तिनवटा कुरा छ। अफ द पिपुल, फर द पिपुल, बाई द पिपुल।
वाट इज डेमोक्रेसी? डेमोक्रेसी इज सिस्टम। यसमा आउँछौँ, सरकारको सिस्टम हो, यस्तो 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 हो भन्ने भन्ने है। सकिहाल्यो, बस यति कुरा लेख्दा हजुरहरूले परिभाषा लेख्दाखेरि स्टार्टिङ पोइन्टमा सदा चाहिँ मैले क्लासमा तपाईँलाई के गर्छु थाहा छ, परिभाषामा मैले अलि बढी समय दिन्छु। हजुरको लेखाइ स्टार्टिङ पोइन्ट परिभाषाबाटै हुने गर्छ। हजुरले के कस्तो लेख्नु भएको छ भन्ने कुरा परिभाषाले छर्लङ्गै पार्छ। त्यसैले अरू कुरा बिचको कुरा ठिकै ठिकै होला, स्टार्टिङ पोइन्टमा परिभाषा परिभाषित गरिदिनुहोस्, निष्कर्ष मेमोरेबल बनाउनुहोस्, त्यसलाई सम्झन योग्य बनाउनुहोस्, अनि राम्रो हुन्छ है। अब लोकतन्त्र परिभाषा आयो शाब्दिक अर्थमा जनताको शासन, नागरिकको शासन, जुन अङ्ग्रेजी शब्द ग्रिक शब्दहरू, इङ्ग्लिस अङ्ग्रेजी भन्छौँ हामीले, अङ्ग्रेजीबाट डेमोक्रेसी र ग्रिकबाट भन्दा डेमोज प्लस क्रेडोस भन्छौँ। दुइटैको अर्थ के हो? डेमोज भने पनि क्रेडोस भने पनि जनताको शासन, बस। अनि अब्राहम लिङ्कनका अनुसार जनताका लागि जनताले गर्ने शासन हो, सकिहाल्यो। त्यसपछि लिएर अलिक तल जान्छौँ हामी। तल गइसकेपछि हामीले अरू केही लेख्दैनौँ। लोकतन्त्र एउटा शासनभित्रको अनुशासन हो। यसले सभ्य समाजको निर्माण, वर्तमान समयमा लोकतन्त्रलाई राज्यको आवश्यकता, जनताको चाहना, प्रशासनको लक्ष्य र नागरिक समाजको एजेन्डा बनेको छ भने यताबाट पनि लेख्न मिल्छ, केही छैन है त। अब यहाँसम्म आइसकेपछि मैले एकछिन मैले यसलाई माथि बन्द गरेँ र अगाडि जुन देखिनु भएको छ उहाँलाई मैले अनम्युट गराएँ। पार्वती काफ्ले म्याम आउनुभएको छ। पार्वती काफ्ले म्याम नमस्कार, स्वागत छ हजुरलाई। हजुर सर नमस्कार। हजुरको आवाज अलिकति ठुलो गर्नु पर्ला, मैले यहाँ भोलम एक किसिम म्याम साउन्ड आएको छ, ठिसकेको छ मैले बनाएँ। ओके म्याम, सुन्नु भएको छ हजुरले? हजुर एकदमै सुनेको सर। ल, अहिले हामीले भनेको अनुसार शाब्दिक अर्थमा र अब्राहम लिङ्कन अनुसार लोकतन्त्र भनेको के रहेछ त म्याम भन्नु पर्ला? लोकतन्त्र भनेको जनताले शासन गर्नु भन्ने हुन्छ, जनताको शासन भन्ने बुझिन्छ। अनि डेमोस परस क्रेटोस मिलेर लोकतन्त्र बनेको हुन्छ, डेमोक्रेसी बनेको हुन्छ, जसको अर्थ त्यही जनताले शासन गर्नु भन्ने हुन्छ। र अब्राहम लिङ्कनका अनुसार के अरे अफ फर बाई अफ द पिपुल, फर द पिपुल, बाई द पिपुल। अनि त्यसको अगाडि चाहिँ के थियो? डेमोक्रेसी इज द सिस्टम अफ गभर्मेन्ट। आहा, असाध्यै राम्रो। कपी र पेन सँगै छ नि? हजुर एकदम छ सर, एकदम लेखेरै पढिरहेको छु। शाबास मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू, असाध्यै खुसी लाग्यो। पार्वती मिस जस्तै तपाईँहरूले पनि कपी र पेन सँगै राख्नुहोला। कुनै कुरा लेख्नु पर्ने हुन्छ, टिप्नु पर्ने हुन्छ, सुपरभाइज हुन्छ। राम्रो परिभाषा भन्नुभएको छ। परीक्षामा यति भने हुन्छ, जसको पनि पालो आउँछ है। म आज यसरी तपाईँ डिस्कसन गरेर पढाउँछु। परिभाषा यति भने पुग्छ। विशिष्ट व्यक्ति, शिखर पुरुष, प्रजातन्त्रको हिमायती अब्राहम लिङ्कनको कुरा तपाईँले भनिसक्नुभयो। यसको शाब्दिक जन्मको उत्पत्तिको आधारले भनिसक्नुभयो। योभन्दा अरू म खोज्नेवाला छैन, ठिक छ। अब यो अलिकति हाइलाइटलाई हेर्न अनुरोध गरेँ मैले। यसको राजनीतिक, सामाजिक, आर्थिक, नैतिक तथा मानवीय पक्ष पनि हुन्छ भनेको छ। यसको मतलब डेमोक्रेसी, लोकतन्त्र भनेको एउटा शासनको व्यक्ति, हिमायती भनेको सुरुवात गर्ने व्यक्ति, लोकतन्त्रको अभ्यास गर्ने फाउन्डर जस्तो है त। यसमा कस्तो हुन्छ भन्दाखेरि जस्तो शासन व्यवस्थामा मात्रै राजनीतिक पाटोबाट मात्रै लोकतन्त्रलाई हेर्ने गरिन्छ, त्यसो होइन। त्यो सङ्कुचित अर्थ मात्रै हो। साँच्चै भन्ने हो भने लोकतन्त्रको परिधि निकै व्यापक र फराकिलो रहेको छ। जस्तै राजनीतिकबाट हेर्दा ठिक छ, राजनीतिको क्षेत्रमा हामीले लोकतन्त्रको कुरा गर्ने हो भने, लोकतन्त्रको हिसाब गर्ने हो भने चाहिँ एकल शासन, एकतन्त्रीय शासन, निरङ्कुश शासन हुन हुँदैन, बहुमतको शासन हुनुपर्छ। बहुमतको दादागिरी पनि हुन पाइन्न, अल्पमतलाई पनि रेस्पेक्ट गर्नुपर्छ र आवधिक निर्वाचनलाई स्वीकार गर्नुपर्छ। निर्वाचन भनेको चुनावलाई मान्नुपर्छ, चुनावमा जानुपर्छ। चुनाव भनेको जनताको मत र मताधिकार हो, त्यो ल्याएर आउने बाटो हो, त्यसलाई भन्छ राजनीतिक लोकतन्त्र। म कहिलेकाहीँ सम्झिने गर्छु, तर त्यो व्यक्ति विषयलाई भन्न खोजेको होइन। विप्लव, कमरेड विप्लव, कडा भाषण गरेर ठुलो हुने नेता भन्ने, उनी एउटा वडा सदस्य भन्दा तलको हैसियतका हुन्। वास्तवमा भन्नु, यदि नेता मान्यो भने हामीले जनता कहाँ जाने? प्रतिनिधि सभाको चुनावमा जितेर आउनु पर्यो, अनि प्रतिनिधि सभाको सदस्य राष्ट्रिय नेता मानौँला, होइन भने गाउँपालिकाको अध्यक्ष जित्नु पर्यो। भन्न खोजेको कुरा के हो भन्दाखेरि, राजनीति गर्ने व्यक्तिले लोकतन्त्रलाई शिरोधार्य गर्नुपर्छ, राजनीतिक गतिविधिहरू लोकतान्त्रिक हुनुपर्छ। त्यत्तिकै नेता हुँ भनेर, अहिले म नेता हुँ भनेर तपाईँले मान्नुहुन्छ? मान्नुहुन्न नि। बरु मैले प्रशिक्षक, म टिचर भनेर मान्नुहुन्छ।
केही हिसाबले त्यो चाहिँ हिस्सा मसँग रहेको छ। त्यसैले राजनीतिक क्षेत्रबाट हेर्दाखेरि निर्वाचन पद्धति जनता कहाँ जानुपर्छ, लोकतान्त्रिक गतिविधि सञ्चालन गर्नुपर्छ, नागरिक सर्वोच्चता हुनुपर्छ, मानव अधिकारको सम्मान गर्नुपर्छ, जनताको अधिकार, जनताको मताधिकारलाई स्वीकार्नुपर्छ, जनताको मताधिकारलाई स्वीकार्नुपर्छ। त्यस्ता गतिविधिहरू राजनीतिक हिसाबले लोकतन्त्र हो। यो चाहिँ परम्परागत हिसाबले नै यसलाई मानिन्छ। त्यति मात्रै छैन, सामाजिक हिसाबले भन्ने हो भनेपछि त्यो समाज लोकतान्त्रिक हो भनेपछि सामाजिक समानता हुन्छ, सामाजिक मूलधारमा सबैको हिस्सादारी हुन्छ, सबैको सहभागिता हुन्छ, समाज समतामूलक र समानतामूलक हुन्छ, सशक्तिकरण, सबलीकरण, सामाजिक न्याय, सामाजिक सुरक्षा हुन्छ। सबाट आउने शब्द, त्यो समाजमा सामाजिक लोकतन्त्रको अभ्यास भयो। कुनै निर्णय गर्नु पर्यो, सामाजिक सहभागिता, सबैलाई त्यसमा ल्याउनु पर्यो है। त्यसैले हामीले भन्छौँ सामाजिक हिसाबले लोकतन्त्र, जनतालाई केन्द्रबिन्दुमा राखेर गरिने शासन लोकतन्त्र, लोकतन्त्र जनता लोकलाई केन्द्रबिन्दुमा राखेर गर्ने शासन लोकतन्त्र। मजाले मिल्छ यसो भन्न पनि है त। ओके, अब आर्थिक हिसाबले भन्दाखेरि असाध्यै राम्रो शब्द छ, एकचोटि हजुर त्यहाँबाट पनि हेर्न मैले अनुरोध गरेँ, सुन्ने मात्रै नभई। आर्थिक स्वतन्त्रताको अभावमा राजनीतिक स्वतन्त्रता भ्रम मात्रै हो, कोल। यो लेखा अलिकति ढाँचा मिलेको छैन। यो कोल भन्ने विद्वानलाई अगाडि ड्यास लगाएर अलिकति पर कोलले भनेका हुन् भन्ने देखाउनुपर्छ। म पनि पछि एडिट गरौँ है त, मेरो वर्डमा अहिले पिडिएफमा छ, मिल्दैन। आर्थिक स्वतन्त्रताको अभावमा, वाह कस्तो राम्रो शब्द, हेर्नु त, पैसामा समृद्धि भएन, आर्थिक विकास वृद्धिमा अलिकति देश माथि गएन भने चाहिँ यो राजनीतिक भन्ने भ्रम मात्रै हो, साँच्चीकै भनेको हो। यो देशमा जे जति अभाव छ, गरिबीको प्रभाव छ, दबाव छ, जनता एकदम पछौटे बने अवस्थामा छन्, जता पैसो दिए उतै दौडिन्छन्, राजनीति गर्न सजिलो छ। त्यसैले वास्तवमा राजनीति जस्तो पवित्र शब्द र पेसा भनेको अरू कुनै हुन सक्दैन यदि राजनीतिक मूल मान्यता अनुसार गरियो भने। त्यसैले यो एउटा कोल भन्ने विद्वान लेखेका छन् कि आर्थिक स्वतन्त्रताको अभावमा, पक्कै पनि हो, एउटा घर परिवारमा त बुढाबुढीमा कुरा गरौँ न, श्रीमान श्रीमतीमा पैसा भएन भने श्रीमान श्रीमती बिच अलिकति ठक्क ठुक्क परिहाल्छ। बोयफ्रेन्ड गर्लफ्रेन्डमा पैसा भयो भने छोडिदिन्छ एक्लै अर्कालाई। हेर्नुहोस्, हो त्यसो भएको भने आर्थिक फ्रिडम भएन, त्यसको डेभलप भएन भने चाहिँ अरू राजनीतिक कुरा नगरे हुन्छ, भरम मात्रै हो भन्ने कुरो ठिकै हो। आर्थिक विकास सँगसँगै राजनीतिक कुरा आयो भने तब पनि सुधार हुन्छ, त्यो मान्न सकिन्छ है। अर्को छ नैतिक स्वरूपमा, हजुरलाई मैले सुशासनको टपिक पढाएको छु अस्ति बिहान। सुशासन ऐन 2064 को दफा 6 को बुदा नम्बर 5 मा कास 5 के अरे रासका रास भन्थ्यो हामीले, त्यसमा पा बजै भन्ने शब्द थियो। नैतिकताले त्यसलाई डोर्याउने गर्छ, पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेहिता, कर्तव्यनिष्ठ, इमान्दारिताको परिपालन। बस यसको मतलब भन्न खोजेको कुरा के हो भन्दाखेरि लोकतन्त्र भनेको जनतालाई केन्द्रबिन्दुमा राखेर जनताले गर्ने शासन, डेमोस प्लस क्रेडिटोस, जनताका लागि जनताले गर्ने शासन, अब्राहम लिङ्कनका परिभाषित गर्दै गर्दा यसलाई अलिकति सङ्कुचित हिसाबले मात्र नभई व्यापक र फ्राकिलो दृष्टिकोणले हेर्न पर्छ। राजनीतिक पक्षबाट निर्वाचनको अभ्यास हुनु पर्ला, सामाजिक स्वरूपबाट सामाजिक सहभागिता, न्याय, सशक्तिकरण, सामाजिक निर्णयमा सबैको सहभागिता, स्वामित्व, अपनत्व हुनु पर्ला। आर्थिक स्वरूपमा भन्दाखेरि आर्थिक वृद्धि र विकास त्यो हुनु पर्यो। नैतिक हिसाबले पारदर्शिता बजै हुनु पर्ला। यसरी हामी लेख्न पर्छ। अब तपाईलाई परीक्षामा आउने क्वेसन स्टार्टिङ भयो, लोकतन्त्र भनेको के हो भन्ने कुरा सकिसक्यो। अब लोकतन्त्रका प्रकारको बारेमा लेख्नुहोस् भन्यो भने प्रत्यक्ष लोकतन्त्र र अप्रत्यक्ष लोकतन्त्र दुईटा मात्रैको हिसाब गरौँ अहिले है त। प्रत्यक्ष लोकतन्त्र भन्यो भनेपछि तपाईँ हामी सबैले एउटा नेता मान्यौँ भने त्यसलाई प्रत्यक्ष लोकतन्त्र भनिन्छ। अहिले हामी सबै मिलेर यहाँ दिपक राणाजीलाई, ल अब हाम्रो क्लासको लिडर उहाँ हुनुहुन्छ, ल हुन्छ, ओके ओके, ताली ताली, उहाँ दिपक राणाजी हुनुभयो हाम्रो नेता, हाम्रो मुखिया, हाम्रो प्रधान, उहाँ हुनुभयो। यसलाई भन्छ प्रत्यक्ष लोकतन्त्र। यसको मतलब सबैको सहभागिता र सहभागितामै गर्ने निर्णय, गर्ने नेतृत्व चयन, जुन प्रतिनिधि छनौट गर्ने कार्य प्रत्यक्ष लोकतन्त्र हो। प्रत्यक्ष लोकतन्त्र आधुनिक हिसाबले केही अभ्यास भए तापनि यसको अलिचियो चर्चा परम्परागत हिसाबले हुन्छ। किन? परम्परागत हिसाबले नागरिकहरू, जनसङ्ख्या कम हुन्थ्यो
जनसङ्ख्या कम हुने गर्थ्यो। जनसङ्ख्याभित्र पनि नागरिकको मान्यता पाएका व्यक्ति नागरिक कमै हुन्थ्यो। उनीहरूलाई राजनीतिक कुरा गर्ने फुर्सद प्रशस्तै हुन्थ्यो। त्यसैले सबैको सहभागिता हुन्थ्यो। एउटा उदाहरण भन्दा गाउँघरमा हजुर हाम्रो पालामा त्यो छैन। अलि पहिले हाम्रा बुवा आमाको पालामा गाउँको एउटा कटुवाले भन्ने आउँथ्यो, ल है भोलि मिटिङ छ भनेर माइकिङ गर्थ्यो डाँडा डाँडाबाट। भोलि कुलो खन्न जानु छ, त्यो स्कुलमा भेट हुनु होला, भोलि स्कुलको अध्यक्ष छान्ने छ भन्थ्यो। खास वास्तविक प्रत्यक्ष लोकतन्त्र भनेको त्यो हो, किनकि सबै जनता आउँथे, सहभागी हुन्थे, निर्णय गर्थे। यसलाई भनिन्छ प्रत्यक्ष लोकतन्त्र। जनता स्वयं सहभागी भएर गर्ने लोकतन्त्र अभ्यास भन्छौँ हामीले है त। अब यसमा कस्तो हुन्छ भने अलिक तल तल आइसकेपछि प्रत्यक्ष लोकतन्त्रको बारेमा अहिले अरू केही कुरा पनि भन्न बाँकी छ। मैले अलिक तल 1 2 3 4 5 पाँचौँ बुँदामा गयौँ भने चाहिँ यस्तो लोकतन्त्रको सम्भव हुने खास कारण के थियो होला त? सबैको सहभागितामा नेता छान्या छ, मुखिया छान्या छ। खासमा के कुराले सम्भव भयो त भन्दाखेरि पक्कै पनि साथीहरू, राज्य साना हुन्थ्यो, 2200 राज्य 2400 राज्य भन्नुहुन्थ्यो, एउटा गाउँै राज्य हुन्थ्यो होइन। अहिलेका एउटा गाउँपालिका एउटा त ठुलो हुन्थ्यो भनेपछि होइन। जस्तै 8-20 कोट राज्य, बाँफीकोट राज्य, त्यो बाँफीकोट गाविस हो पहिला भने, सानो राज्य हुन्थ्यो। त्यो बाँफीकोटभित्र बस्ने सबै जनता कहाँ थियो त? नागरिक थोरैलाई त्यसमा चाहिँ प्रमाण दिइन्थ्यो अरे क्या। अरू सबैलाई दास दासी जस्तो, कमारा कमारी जस्तो मान्ने, अलिकति हर्ताकर्ता थोरै हुन्थे। जस्तो मानिसका आवश्यकता सीमित हुन्थे, राजनीतिक र आर्थिक जटिलता थिएनन्, कमै व्यक्ति नागरिक हुन्थे। आयो त्यो शब्द, कमै व्यक्ति नागरिक हुन्थे। दासप्रथाको कारणले धेरै व्यक्तिहरू नागरिक, धेरै थोरै व्यक्तिहरू नागरिक हुन्थे, धेरै व्यक्तिहरू त्यसमा सहभागी हुनुहुन्थे। तिनलाई राजनीतिक काममा भाग लिन पर्याप्त फुर्सद हुन्थ्यो। मैले अगाडि भनेको कुराहरू आयो। यसलाई भन्छ प्रत्यक्ष लोकतन्त्र। अब एकछिन हजुरलाई मैले प्रत्यक्ष लोकतन्त्र कहिलेकाहीँ तपाईँलाई परीक्षामा कस्तो आउँछ भन्दाखेरि लोकतन्त्रका प्रकारको बारेमा चर्चा गर्नुहोस् भनेर प्रश्न आउँछ। लोकतन्त्रको परिभाषा दिएर हामीले प्रकारमा जान्छौँ। प्रत्यक्ष लोकतन्त्रको परिभाषा म जति भन्छु त्यति लेख्ने। प्रत्यक्ष लोकतन्त्र भनेको जनताको प्रत्यक्ष सहभागिता, औपचारिक सहभागितामा जनताकै स्वविवेकले प्रतिनिधि छनौट गर्ने लोकतन्त्र प्रत्यक्ष लोकतन्त्र हो। प्रत्यक्ष लोकतन्त्रका केही महत्त्वपूर्ण औजारहरू भनेर यहाँ दोस्रोमा लेख्नुहोस् त, जनमत सङ्ग्रह, लोकमत सङ्ग्रह, प्रत्याह्वान, प्रत्यक्ष राष्ट्रपति चुनाव आदि यसका तरिका हुन्। मात्रै अभ्यास गर्ने कुरा सेकेन्डरी हो है त। यो तरिका मात्रै हो भनेर हामीले भन्छौँ। यसपछि लिएर अझै कहाँ सकिया छ र प्रत्यक्ष लोकतन्त्र र अप्रत्यक्ष लोकतन्त्र सोधेको हेर मेन कुरा प्रत्यक्ष लोकतन्त्र अन्तर्गत भनेर यहाँ जान्छ साथीहरू। यसका विधि भन्यो भने चाहिँ जनमत सङ्ग्रह। तपाईँलाई ख्याल गर्नुहोस्, जनमत सङ्ग्रहको बारेमा भन्दै गर्दा अलिकति तल गएँ है त। तल गएमा लोकमत सङ्ग्रह पनि भेट्नुहुन्छ हजुरले, कपीमा लेख्नु होला। जनमत सङ्ग्रह र लोकमत सङ्ग्रह प्रत्यक्ष लोकतन्त्रका यसले विधि भन्यो, औजार भन्यो। केही न केही त फरक होला। लोकमत र जनमत त उस्तै उस्तै हो। प्रजातन्त्र र लोकतन्त्र भन्ने शब्द चाहिँ यसको आधार र आयाम चाहिँ फरक छ। जस्तै लोकतन्त्र भन्छौँ हामी एकैसरी मान्छौँ हामी, जनमत सङ्ग्रह जाउँ, इङ्ग्लिस वर्ड फरक छ है। रिफरेन्डम भन्छ, जनमत सङ्ग्रह भनेको यसले खास के गर्छ हेरौँ है त। व्यवस्थापिकाले कुनै विषयमा कानुन बनाउनु अघि जनताको विचार जान्नका लागि गराइने चुनाव। संसदले कुनै कानुन बनाउँदैछ, हामीले जितेका मान्छेले कुनै कानुन बनाउँदैछन् हाम्रो लागि, त्यति बेला कुनै सवाल उठ्यो, राजतन्त्र कि गणतन्त्र? 5वटा प्रदेशी 7वटा प्रदेश, उठ्यो सवाल हो। त्यसको कानुन बनाउँदाखेरि अब कानुन बनाउनु पर्यो, यस अर नो गर्न पर्यो। त्यस्तो बेला कुनै महत्त्वपूर्ण संवैधानिक प्रश्न वा कानुनी प्रश्नमा यस्तो जनमत सङ्ग्रह गराइन्छ। जनमत सङ्ग्रहको अभ्यास विभिन्न मुलुकमा देखिन्छ। यति लेख्न चाहियो है त। संसदले व्यवस्थापिकाले कानुन बनाउनु अघि जनताको विचार जान्ने है, जनताको विचारको सङ्ग्रह गर्ने कार्य जनमत सङ्ग्रह। प्रष्ट हिसाबले व्यवस्थापिकाले कानुन बनाउनु अघि जनताको विचार सङ्ग्रह गर्ने, जनताको विचार जनताको मतलाई सङ्कलन गर्ने कार्यलाई जनमत सङ्ग्रह भनिन्छ। नेपालमा जनमत सङ्ग्रहको अभ्यास 2036 सालमा गरिएको थियो। तत्कालीन जनमत सङ्ग्रहका 2टा एजेन्डा थिए, बहुदल कि निर्दल। 2टा शब्द थिए, जिकेमा पढ्नुपर्छ। बहुदल कि निर्दल भनेको के हो भन्नुहुन्छ भन्दाखेरि राजाको शासन थियो, महेन्द्रको निरङ्कुश पञ्चायती। जनताको धेरै आन्दोलन भइसकेपछि एकचोटि राजाले चुनावमा जाउँ नि त, चुनावमा जाउँ, जनताले
दलै चाहिँदैन, निर्दल चाहियो भनेपछि म छँदैछु, बहुदल भन्ने कुरा आयो भनेपछि तिमीहरू आफै गरौला, ठिक छ भनेर निर्वाचन जस्तो जनताको मतको सङ्ग्रहमा गइयो। जनताले पक्कै पनि बहुदल दलै चाहिन्छ भन्न खोजेका थिए। तत्कालीन शासक भनौँ राजाले शासन व्यवस्थाको दुरुपयोग गर्दै कुनै शक्तिको प्रयोग गरेर निर्दलले हराइदिए, निर्दललाई जिताए उनले, पञ्चायती व्यवस्थालाई जिताए, जुन बहुदलीय व्यवस्थालाई हराइदियो। यसको मतलब पास हुन सकेन। भन्न खोजेको कुरा के हो भन्दा एउटा एउटा उदाहरण मात्रै हो। जनमत सङ्ग्रह भनेको कानुन बनाउनु अघि जनताको मत जान्ने कुरा हो, सङ्ग्रह गर्ने कुरा हो। यसको अभ्यास अस्ट्रेलिया, फ्रान्स जस्ता देशहरूमा छ, केही छैन, ठिक छ। नेपालमा 36 सालमा गरिएको थियो। तत्कालकै हजुरले उदाहरण हेर्दाखेरि पनि बेलायतले पनि युरोपेली साझा बजारमा प्रवेश गर्ने कि नगर्ने भन्ने सम्बन्धमा जनमत सङ्ग्रह गरेको, बस यति कुरा जान्ने। किन तपाईँलाई मैले यति दुःख गरेको थाहा छ हजुरलाई? नत्र म सुइँका सुइँ भनिदिन्थेँ, भाषण दिन्थेँ, यो लेखामा जनमत सङ्ग्रह मात्र लेखिदिन्थेँ मैले। परीक्षामा कहिलेकाहीँ जनमत सङ्ग्रहको बारेमा मात्र लेख्न आउन सक्छ। संविधानको छ धारा 275मा जनमत सङ्ग्रह सम्बन्धी प्रष्ट व्यवस्था छ। कहिलेकाहीँ लोकतन्त्र भनेको के हो? प्रत्यक्ष लोकतन्त्र अन्तर्गतको जनमत सङ्ग्रहको बारेमा व्याख्या गर्नुहोस्। आइदियो भने लेख्नु पर्ला, यति कुराहरू परिभाषा लेख्नु पर्यो। अब जनमत सङ्ग्रहको धेरै आउँदैन चाहिँ यसो लोकतन्त्र परिभाषामातिर दौडिनु पर्यो। प्रकारमा आइसके जनमत सङ्ग्रहको बारेमा कानुन बनाउनुभन्दा अगाडि जनताको मत बुझ्ने कुरा विश्वव्यापी अभ्यास पनि रहेको छ। फ्रान्स, अस्ट्रेलिया जस्ता मुलुकले, स्विजरल्यान्ड जस्ता मुलुकले गरेका छन्। नेपालले पनि यसको अभ्यास गरेको थियो। संविधान त धारा 275मा जनमत सङ्ग्रह सम्बन्धी प्रष्ट व्यवस्था गरिएको छ। अतः निष्कर्ष लेखिदिन सकिहाल्यो। यति लेख्यो भने 5मा 3, 3.5 आइहाल्छ है त। अर्को छ डाइसीको विचारमा, छोडिदिनुहोस् विचार सिचार, अब धेरै अरूका विचार गरेर काम छैन, आफ्नै विचार गर्ने हो, पर्दैन है त। अब नेपालको वर्तमान संविधानमा पनि धारा 275मा जनमत सङ्ग्रह भन्ने कुराहरू समेटिएको छ। यसले के भनेको छ भन्दाखेरि हजुरले देख्न सक्नुहुन्छ, त्यहाँ राष्ट्रिय महत्त्वको कुनै विषयमा जनमत सङ्ग्रह गर्न आवश्यक छ भने सङ्घीय संसदमा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 सदस्यको बहुमतबाट, 275 जना छन् अहिले, त्यसको 2/3 बहुमतबाट करिब 184 भन्दा बढी आउनुपर्छ, 180 भन्दा बढी आउनुपर्छ बहुमतबाट यो जान आवश्यक छ, जनमत सङ्ग्रह लिन आवश्यक छ भनेर निर्णय गरिएको अवस्थामा जनमत सङ्ग्रहमा जान्छ। अहिलेको तत्कालको उदाहरण दिँदाखेरि एकैछिन हजुरलाई मैले म्युट गरेँ, एकैछिन है छ। ल साथीहरू, एकछिनमा उभो भएको थिएँ। अहिले पनि तपाईँलाई जल्दो बल्दो कुरा सुन्ने हो भने जस्तो कि राजतन्त्र कि गणतन्त्र, कतिपय दलहरूले राजतन्त्र दुर्गा प्रसाईहरू होइन, ज्ञानेन्द्र साईहरू, कुनै दल आमुक दलहरूले राजतन्त्र भन्छ। अब हामी जतिको जान्ने मान्छेले के भन्नुपर्छ भन्दाखेरि ठिकै छ, राजतन्त्र भन्ने मान्छेको बहुमत कति छ, हाम्रो संविधानले त्यो अधिकार दिएकै छ, भन राजतन्त्र केही छैन, भोलि जनताको मतमा पनि जान सकिन्छ। धारा 275को उपधारा 1ले प्रष्टै बोलेकै छ, यदि सङ्घीय संसदमा आबद्ध भएका, सहभागी भएका सम्पूर्ण सदस्य सङ्घको 2/3 गर्छ भने ठिक छ। 100को रेसियोमा 2/3 भनेको 67-68 जना हो। 200को रेसियोमा जाँदाखेरि करिब 132 हुन्छ। समग्रमा अब बाँकी त 75 छ। त्यसरी 180 भन्दा बढी जसरी जुन सदस्य सङ्ख्याले त्यो कुरालाई बहुमतबाट निर्णय गरेमा जनमत सङ्ग्रहमा जान सकिने, त्यो सम्भव छैन अहिले। त्यसो कराएर पनि काम छैन है। जनमत सङ्ग्रहको बारेमा यति कुराहरू तपाईँले परीक्षामा आयो लेख्न पर्छ। विश्वको परिभाषा, विश्वको कुन कुन मुलुकले अभ्यास गरे, नेपालले कहिले गर्यो, अहिलेको संविधानले कहाँ गरेको छ। अहिलेको संविधानले कोर कुरा त्यही हो। फेरि प्रतिनिधि सभामा आबद्ध भएका है, सङ्घीय संसदमा सङ्घीय प्रतिनिधि सभा मात्रै होइन, फेरि सङ्घीय संसद भनेको त 2टी सदन पर्छ। सङ्घीय संसदमा आबद्ध भएका सदस्य सङ्ख्याको 2/3ले यद्यपि बहुमतबाट, निर्णयबाट जनमत सङ्ग्रह जाने, निर्णय गरेमा जान सकिने व्यवस्था, यति कुरा हामीले आफ्नो भाषामा लेख्ने है त। यसको आशय बुझेर अगाडि बढौँ। अब ल, अब अग्रसरिता भने के हो? जे शब्द छ त्यही हो। अग्रसरिता भन्यो भने जे शब्द छ त्यही हो। अग्रसरिता भनेको अघि सर्ने काम, अघि सर्ने काम। कानुन बनाउने कार्यमा जनताको अग्रसरिता, कानुन बनाउने कार्यमा जनताले कुनै मस्यौदा बनाउने, ल है हामीले मस्यौदा बनाएका छौँ, यो विधेयक, यो मस्यौदा हामीले बनाएका छौँ, तपाईँहरूले स्वीकृति गरिदिनु होला भनेर व्यवस्थापिका समक्ष पठाउन सक्छन्, त्यसलाई भनिन्छ अग्रसरिता।
इनिसिएटिभ भन्छ। यसको तपाईँको अग्रसरिता भनेको जनताको त्यो अधिकार हो यो भन्ने छ नि साथीहरू। यसको अलिक तल्लो लाइन हेर्नुहोस् त, यसको पुच्छरको लाइन, यसको आधारमा जनता स्वयंले विधेयक मस्यौदा गरी जनताले बनाउँछ। जनताले कानुन बनाउँछन्, मस्यौदा बनाउँछन्, कानुन भन्न पाइन्न, पहिला मस्यौदा बनाउँछन् एउटा नोटमा ल्याएर। त्यो मस्यौदा ल्याइसकेपछि व्यवस्थापिका समक्ष उनले स्वीकृतिका लागि पठाउँछन्, टक्क पास हुन्छ, जनताको कानुनमा प्रत्यक्ष भयो। हेर्नुहोस् त, उनीहरूले लेखिसके त प्रत्यक्ष भयो कुराहरू। अर्को छ प्रत्याह्वान, जे शब्द छ त्यही प्रत्याह्वान, आह्वान गर्ने, रिकल गर्ने। पहिला कल गरिएको थियो, पठाइएको थियो, अब रिकल गर्ने हो। उदाहरण भन्छु म तपाईँलाई, रिकल भनेको मेरो जिल्लाको नेता सङ्घीय संसदमा आइसकेपछि उसले हामीप्रति जवाबदेही भएन, जनताप्रति राम्रो काम गरेन भने त्यो नेतालाई सिधै जनताले फोन गर्ने हो, रिकल गर्ने हो, प्रत्याह्वान गर्ने हो। ए नेताजी आउनुहोस्, अब ग तपाईँ कि जनताको हातमा, प्रत्यक्ष लोकतन्त्रमा जनताको हातमा हुन्छ अधिकार, सार्वभौम सत्ता हो। त्यसैले यहाँ भनेको छ लोकतन्त्रमा जनप्रतिनिधिहरू आवधिक रूपमा निर्वाचित हुन्छन्, 4 वर्ष 5 वर्षको लागि निर्वाचित हुन्छ। निर्वाचनका बेला दिएका वचन पुरा नगरेर तिनले मन परी व्यवहार गर्न सक्छन्, गरिरहेका छन्। उता मिल गुट गर, उपगुट गर, गठबन्धन गर, ठगबन्धन गर भन्ने पठाएकै होइनन्। जनताले दिएको हिसाब अनुसारको काम गर, ठुला दलले अलि बढी त्यही अनुसारको दलहरूले चाहिँ काम गर भन्न पठाएका हुन्। यसै जनताको विरुद्धमा जनताको वचनको पुरा नगरेर मनपरी गरेमा जनताले स्वत अर्को निर्वाचनसम्म कुर्दैनन्, सिधै बोलाउने व्यवस्थालाई प्रत्याह्वान भनिन्छ। तर अहिले पनि प्रत्याह्वान नभए पनि जनता बाठा भइसकेका छन्। त्यसैले त्यस्ता गडबड गर्ने फटा नेताहरूलाई, जनप्रतिनिधिहरूलाई जनताले हटाउँछन्। तर लास्ट लाइन पढ्नुहोस् त, तर प्रतिनिधिलाई जुन जनताप्रतिको जिम्मेवारी जुन गर्छन् तर हटाउँछन्, तर के निर्वाचनको माध्यमबाट हटाउँछन् है, निर्वाचनको माध्यमबाट मात्रै हटाउँछन्, अरू अवस्था छैन। यति पनि। अब कसरी लेख्नु त परीक्षामा प्रत्याह्वानको कन्सेप्ट मैले तपाईँलाई उदाहरण दिएँ। प्रत्याह्वान भनेको भन्छौँ हामीले लोकतन्त्रमा जननिर्वाचित प्रतिनिधिहरूले जनहितका लागि कार्य नगरेमा जनताले फिर्ता बोलाउने अधिकारलाई प्रत्याह्वान, रिकल भनिन्छ। नेपालमा रिकलको व्यवस्था छैन, जनताले फिर्ता बोलाउँछन् तर अर्को निर्वाचनको माध्यमबाट मात्रै फिर्ता गर्छन्, यो भन्नु पर्यो है। ल, यो कुराहरूले बुझ्नुभयो। अर्को छ लोकमत सङ्कलन भन्ने छ। अब जनमत सङ्कलन, जनमत सङ्ग्रहमा व्यवस्थापिकाले कानुन बनाउनु अघि कुनै कुरामा जनताको मत जान्ने कुरालाई जनमत सङ्ग्रह भनिन्छ। अभ्यासका कुरा लेखौँ। त्यसो लोकमत सङ्ग्रह भने के हो त है, प्लेबिसाइट भन्छ, यो इङ्ग्लिसबाट चाहिँ फरक छ, नेपालीबाट उस्तै छ। हेरौँ है त, माथि व्यवस्थापिकाले कुनै कानुन बनाउन चाहेमा, कानुन बनाउँदाखेरि भन्ने कुरा छ। यसमा के छ हेरौँ है। यसमा लोकमत सङ्कलनको माध्यमबाट जनताले कुनै महत्त्वपूर्ण विषयमा जनताको भोट गराउँछ। हेर्नुहोस् है, यहाँ लोकमत सङ्कलनको माध्यमबाट सरकारले कुनै महत्त्वपूर्ण विषयमा जनताको भोट गराउँछ। यसको प्रयोग मुख्यतः जनताको राजनीतिक अधिकार, संविधानको स्वरूप, राज्यको कुनै भागलाई अर्को राज्यमा मिलाउने जस्ता महत्त्वपूर्ण विषयहरूमा गरिन्छ। यो 1935मा स्विजरल्यान्डको सार क्षेत्रमा लोकमत सङ्कलन प्रयोग गरी त्यस भूभागलाई जर्मनीमा मिलाइएको थियो। अब मलाई के प्रश्न आयो भने जनमत सङ्ग्रह र लोकमत सङ्ग्रह उस्तै शब्द, तर जनमत सङ्ग्रहमा सामान्यतया कानुन निर्माण गर्ने कुराहरूमा अभ्यास गरिएको पाइयो। लोकमत सङ्कलनमा एउटा देशै टुक्रिने अलिकति बृहद आकारको रहेछ। लोकमत सङ्कलन भनेको अलिकति बृहद आकारको रहेछ, तर उस्तै हुने यी दुवै आखिरी प्रत्यक्ष लोकतन्त्रका विधि हुन् है त। अब हजुरले प्रत्यक्ष लोकतन्त्रको बारेमा लेख्दाखेरि अब यति धेरै लामो लेख्न पर्दैन। लोकतन्त्रको प्रकारको बारेमा उल्लेख गर्नुहोस्, चर्चा गर्नुहोस्, लेख्नुहोस् भन्ने प्रश्न आयो भने लोकतन्त्रको 1-2 लाइन परिभाषा, यसका प्रकार भनेर प्रत्यक्ष लोकतन्त्र भन्ने टक्क टेबल बनाऊ। प्रत्यक्ष लोकतन्त्र भन्ने त्यसलाई अलिकति कानुनका स्रोत लेखा जस्तै क्या, अस्तिर लोकतन्त्र लेख्ने त्यसलाई टक्क टी टेबल बनाउने। अनि बायाँ साइडतिर फेरि यतातिर हामी के गर्छौँ भन्दाखेरि प्रत्यक्ष लोकतन्त्र ठाडोमा रेखा कोर्ने पहिलो लाइन जनमत सङ्ग्रह, दोस्रो लाइन अग्रसरिता, तेस्रो लाइन प्रत्याह्वान, चौथो लाइन लोकमत सङ्कलन,
5औं लाइन प्रत्यक्ष राष्ट्रपति निर्वाचन, त्यसलाई पनि हालिदिउँ न। अब यतातिर जाउँ हामी, अप्रत्यक्ष लोकतन्त्र भन्ने प्रतिनिधिमूलक, समावेशी, उदार, सहभागितामूलक टक्क लेख्ने, व्याख्या केही गर्न पर्दैन, सिधै जाने तल। अब अतः निष्कर्ष लेख्ने। अब निष्कर्षमा के लेख्ने? प्रत्यक्षको अभ्यास छ कि अहिले अप्रत्यक्षको अभ्यास छ कि प्रष्ट खुल्ने गरिदिएको छौँ हामीले। अतः राज्यको शासन व्यवस्था जनसङ्ख्याको आकारका आधारमा र शासन प्रणालीका आधारमा उल्लेखित जुनसुकै लोकतन्त्रको अभ्यास गर्न सकिन्छ। नेपालले अप्रत्यक्ष लोकतन्त्र अन्तर्गतको प्रतिनिधिमूलक लोकतन्त्र, समावेशी लोकतन्त्रको अभ्यास गरेको छ। यति लेख्नुभयो भने हजुर लेखाइ उत्कृष्ट भयो। बस 5 नम्बरको लेख्नु भने 4 नम्बरै दिन्छ उसले है। ओके, अब यो कुरा मैले हजुरलाई प्रत्यक्ष लोकतन्त्र बारेमा धेरै कुरा भने। अब अप्रत्यक्ष लोकतन्त्रमा जाउँ साथीहरू। अप्रत्यक्ष लोकतन्त्र भन्यो भनेपछि, प्रतिनिधिमूलक लोकतन्त्र भन्यो भनेपछि जाउँ हामी ठ्याक्कै प्रत्यक्ष लोकतन्त्र उल्ट्याएर पढौँ हामी है त। शासन व्यवस्थामा महत्त्वपूर्ण निर्णयमा जनता आफै प्रत्यक्ष भाग नलिई आफ्ना प्रतिनिधिहरूलाई मताधिकारको माध्यमबाट अधिकार सुम्पिने र शासन गर्ने अभ्यास अप्रत्यक्ष लोकतन्त्र। उदाहरणको लागि नेपालमा अप्रत्यक्ष लोकतन्त्र अभ्यास छ। किन भन्यो भने तपाईँ म ABCD सबैजनाले शासनमा गएर कुर्सीमा बस्ने, त्यहाँ गएर हामीले निर्णय गर्न हामी सम्भव हुँदैन, भिडभाड हुन्छ। त्योभन्दा अब लोकतन्त्रको अभ्यास गरौँ। तर प्रत्येक जिल्लाका, प्रत्येक क्षेत्रका बाँडफाँड गरेको कुरा, राजनीतिक विभाजनले छुट्याउने कुरा फरक पाटो भयो। तर अहिलेको अवस्था हेर्दाखेरि 165वटा निर्वाचन क्षेत्र निर्धारण गरिएको छ। त्यो जस्तै मेरो जिल्ला भयो, कुनै मेरो जिल्ला भयो, रुकुम पश्चिम मेरो जिल्ला हो। रुकुम पश्चिममा एउटा निर्वाचन क्षेत्र छ। त्यहाँबाट जनताको अब मत आउनु पर्यो, जनता अब सहभागी हुनु पर्यो, जनताको प्रतिनिधि आउनु पर्यो। प्रतिनिधि को आउनु त जनताले छान्छन्। त फरक पार्टीबाट उम्मेदवार देखिने, स्वतन्त्रबाट देखिने आफ्नो अभ्यास छ हो। त्यसमा अब यो पटक यसलाई दिउँ भन्छन्, जनताले टक्क मत हाल्न पठाउँछन्। एउटा मतले बढी भए पनि त्यसको अधिकार भयो अब शासन व्यवस्था सञ्चालन गर्नु। त्यसैले अप्रत्यक्ष लोकतन्त्र भनेको के हो भन्दाखेरि जनता आफै प्रत्यक्ष सहभागी नभई आफ्ना प्रतिनिधिमूलक शासन व्यवस्थामा आबद्ध रहने लोकतन्त्र अप्रत्यक्ष लोकतन्त्र। बस सकियो, के भन्छ है त। जस्तो दोस्रो लाइन हेरौँ। यस लोकतन्त्रमा जनताले आफ्नो प्रतिनिधिलाई हटाई अर्को छनौट गर्ने अधिकार समेत हुन्छ। मजाले हुन्छ। राइट टु रिकल भने जस्तै माथि प्रत्याह्वान जस्तै हुन्छ। जनप्रतिनिधिले आफ्नो राम्रो काम गरेन भने हटाउन मिल्छ, मजाले पाइन्छ। तर जुन निर्वाचनकै माध्यमबाट हो, चुनावकै माध्यमबाट कसलाई हटाउने कसलाई ल्याउने भन्ने कुरा जनताको हातमा छ। माथि प्रत्यक्ष लोकतन्त्र जस्तो प्रत्याह्वान, रिकल भन्ने कुरा तु बोलाउन चाहिँ छैन। अब यो कुरा बुझ्नु पर्यो है त। चोरै नेता भए पनि, फटा नेता भए पनि अब 4-5 वर्ष त पर्खिनुको विकल्पै भएन ल है त। अब त्यसरी अप्रत्यक्ष लोकतन्त्र छौँ हामी अहिले। समग्रमा एक गुण विषय त अहिले भनौँला। अहिले तल गएमा अब उदार लोकतन्त्र हेर्नुहोस्। अब उदार लोकतन्त्र भन्ने के हो भन्दाखेरि, उदार लोकतन्त्र भनेको प्रतिस्पर्धामा आधारित पद्धति हो। त्यसमा तपाईँ पनि जान सक्नुहुन्छ, म पनि जान सक्छु। यसमा पूर्णजी पनि जान सक्नुहुन्छ, कुसुमजी पनि जान सक्नुहुन्छ, पार्वतीजी पनि जान सक्नुहुन्छ, दिपकजी पनि जान सक्नुहुन्छ। उदार लोकतन्त्र जसले सक्छ जित्छ। तर यहाँ के भनिँदैन, दिपक राणाको छोरा भएर उहाँलाई लोकतन्त्रको चाहिँ जनप्रतिनिधि बनाइएको छ भन्ने। पार्वती काफ्लेजी महिलाकै भएकाले महिलाको ठाउँमा उहाँलाई चाहिँ नेता बनाइएको छ, त्यो हुँदैन। उदार लोकतन्त्र भनेको प्रतिस्पर्धा गरौँ, जसले जित्छ त्यही आउँ हो। राज्यका सबै तहमा प्रतिस्पर्धा गर्ने हक रहन्छ र दलीय प्रतिस्पर्धा पनि हुन्छ। माओवादी, काङ्ग्रेस, एमाले, अहिले जुन चर्चामा आएको, जुन जता जानु त्यसै कुरा गर्छन्, रासोपा, घन्टी पार्टी, यिनीहरूको दलीय प्रतिस्पर्धा पनि हुन्छ, दलको पनि हुन्छ, स्वतन्त्रको पनि हुन्छ। फेरि हेर्नुहोस्, व्यक्ति जान पाइन्छ। यो भनेको के हो त, लिबरल डेमोक्रेसी हो, उदार लोकतन्त्र हो। हेर्नुहोस्, चुनावमा जाने, जसले मत ल्याउँछ जितेर आउने, जसलाई FPTP भन्छन्, फर्स्ट पास्ट द पोस्ट भन्छ है। फर्स्ट पास्ट द पोस्ट भन्छौँ हामीले, FPTP भन्छौँ हामीले है। पास्ट हो यो जुन फर्स्ट पास्ट द पोस्ट भन्छ, FPTP मा आधारित। यो भनेको नेपालमा 165वटा निर्वाचन क्षेत्र र 165वटा जुन सदस्य
प्रतिनिधि सभा सदस्य हामी छनौट गर्छौँ देशभरिकै, त्यसलाई भन्छ उदार लोकतन्त्र। अनि नेपालको लोकतन्त्र कुन हो भने चाहिँ के भन्न सकिएला, एकछिनमा खुलिहालेँ। दीपक राणाजी, हजुरलाई अनम्युट गर्न मैले रिक्वेस्ट गरेँ। दीपक राणाजी, हेलो दीपकजी, तपाईँको हेलो आवाज, हेलो हेलो सुन्नु भएको छ? सर आवाज आएको ल एकछिन तपाईँ त्यहाँ भन्ने वातावरण छ कि कतै हिँड्दै हुन्छ? हस् दीपकजी, सरी भने मैले हजुरलाई म्युट गरिदिएँ, तपाईँको त्यहाँ आवाज अलिकति स्पष्ट आएन। यसमा हस्, म तपाईँको आवाज आएन, मैले अर्को लिएँ, कुसुम मिसलाई लिएँ मैले है त। कुसुमजी स्वागत छ। डिस्कसनमा आउनु होला है, नत्र म त फेरि रिमुभ गरिदिन्छु, मेरो अलिकति फटाबानी छ। सँगै छलफल गर्नुपर्छ हामीले है। के समस्या भने म्यासेज लेख्नु होला। कुसुमजी म्यासेज लेख्नु भएको छ? ल म्यासेज लेख्नु भएको छ शिवजीले, पाहुना आएर आज बोल्ने वातावरण छैन भन्नुहोस्। ठिक छ, यतिसम्म हजुरले क्लास लिनु भएको छ, त्यसको लागि हामी आभारी छौँ। क्लास नछुटाउनु होला, पढ्दै गरौँ, तपाईँलाई हामी नसोधौँ है। यसमा कुसुमजी हजुर आउनु भएन, ठिक छ, फर्स्ट चान्स हजुरलाई मैले छुट दिएँ। यद्यपि क्लासको रुल्स र रेगुलेसन हजुरलाई भने होइन, डिस्कसन मेथडमा आउनुपर्छ है। गाह्रो साह्रो भयो भने त्यस्तो नजान्नेलाई म धेरै माया गर्छु है। उदार लोकतन्त्रको बारेमा भन्दै गर्दाखेरि म एउटा कुरा सोध्न मन थियो क्या, नेपालले कस्तो लोकतन्त्रको अभ्यास गरेका छ भनेर सोध्न मन थियो। यद्यपि उदार लोकतन्त्रको पनि गरेको छ क्या। 165 निर्वाचन फर्स्ट पास्ट द पोस्ट सिस्टम गरेको छ। 15 देखि 17 जुन के अरे 47 देखि 62सम्मको यो अभ्यास गरेको छ भनेको छ। यद्यपि उदार लोकतन्त्र मात्रै होइन, नेपालले उदार लोकतन्त्रले गर्दा पछाडि परेको वर्ग, लिङ्ग, समुदाय झनै पछाडि पर्दा, खासै लोकतन्त्र अभ्यास नहुँदा समावेशी लोकतन्त्र पनि गरेको छ भन्नुहोला भनेर प्रश्न सोध्न खोजेको थिएँ। पक्कै दीपकजीको नेट कनेक्सन गतिलो भएन, आवाज आएन, मैले चाहिँ मलाई म्युट गरिदिएँ। त्यसपछि कुसुमजी बोल्नु भएन, ओके मैले भन्थेँ है त। उदार लोकतन्त्र भनेको प्रतिस्पर्धामा आधारित लोकतन्त्र हो। यहाँ दलीय र व्यक्तिका हिसाबले प्रतिस्पर्धा गरिन्छ। पहिलो हुनेले निर्वाचन हुने प्रणाली, पहिलो हुने निर्वाचित हुने प्रणाली उदार लोकतन्त्र हो। बस जाउँ अब समावेशी लोकतन्त्र। समावेशीको लोकतन्त्र कुनै पनि एउटा शब्द पढ्न पाइन्छ, मैले बन्द गरिदिएँ। अब म भनिदिन्छु, उदार लोकतन्त्र पढ्न बित्तिकै समावेशी लोकतन्त्रको बारेमा अध्ययन गर्दाखेरि हामी के भन्छौँ थाहा छ हजुरलाई? उदार लोकतन्त्रमा प्रतिस्पर्धा मात्रै गरिन्छ। प्रतिस्पर्धा जसले सक्छ त्यसले गर्छ। वास्तविक लोकतन्त्रको गहना त्यो होइन जसले प्रतिस्पर्धा गरेर शासनमा आउँछ। त्यसैले उदार लोकतन्त्रबाट शासन व्यवस्थामा सहभागी हुन नसकेका त्यस्ता जाति, वर्ग र समुदायलाई समानुपातिक निर्वाचन प्रणालीको माध्यमबाट समावेश गर्ने लोकतन्त्र समावेशी लोकतन्त्र हो। के भन्छ? हाल नेपालले समावेशी लोकतन्त्रको अभ्यास गरेको छ भन्छौँ। मैले जे भने त्यही शब्द यहाँ लेखिएको छ। मैले जे शब्द भने त्यो शब्द यहाँ लेखिएको छ। जस्तो उदाहरणको लागि यहाँ दुबई गरेको छ भनेर मलाई शिवजीले भन्नुभएको छ, अवश्य पनि दुबई गरेको छ। उदारवादी लोकतन्त्रले पिछडिएका वर्ग र समुदायको समस्यालाई रिस्पोन्स गर्न सक्दैन, त्यसैले समावेशी पद्धतिलाई अवलम्बन गर्नु परेको छ। यस माध्यममा समावेशी लोकतन्त्र कहाँ प्रुफ द्याट प्रमाणित हुन्छ भन्दाखेरि समानुपातिक निर्वाचन प्रणालीको माध्यमबाट हुन्छ। हिजो मात्र हामीले पढेका थियौँ समानुपातिक निर्वाचन प्रणाली। के भनेको थियौँ हामीले हिजो? जाति, वर्ग, लिङ्गका आधारमा उनीहरूको जनसङ्ख्याको अनुपातका आधारमा आनुपातिक सहभागिता हो समानुपातिक सहभागिता, जसले समावेशी लोकतन्त्रको प्रवर्तन गर्छ। बस यो कुरा है त। अब लोकतन्त्रको प्रकार मैले सके साथीहरू, प्रत्यक्ष लोकतन्त्रका 4वटा कुरा, अप्रत्यक्ष लोकतन्त्रको प्रतिनिधिमूलक, त्यसपछि समग्रमा भनेर हामीले उदारवादी लोकतन्त्र, समावेशी लोकतन्त्र, यो कुराहरू भन्छौँ है त। अब भाइ बहिनीहरूलाई परीक्षामा आउने क्वेसन यो हो, हेर्नुहोस् यहाँ, लोकतान्त्रिक मूल्य मान्यता उल्लेख गर्नुहोस् भन्यो भने के लेख्ने भन्ने कुरा रहन्छ। तपाईँलाई एकदम गाह्रो लाग्छ, मलाई थाहा छ। लोकतान्त्रिक मूल्य मान्यता भन्यो भने पक्कै पनि हामी लेख्दाखेरि संविधानको प्रस्तावनाको कुराहरू हेर्छौँ। संविधानको प्रस्तावनामा कुरा के लेखेको छ भन्दाखेरि यही मैले यहाँ लेखेको कुरा वाचन गरेँ, जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली। ठिक छ, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, अधिकारै अधिकार, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन,
पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष सक्षम न्यायपालिका कानुनी राज्य यी कुराहरू लोकतान्त्रिक मूल्य मान्यता अन्तर्गत पर्दछन् भनेर बुझ्छौँ, मजाले बुझ्छौँ। तर यसै कुरालाई तपाईँलाई मैले अझै सजिलो बनाउनको लागि लोकतान्त्रिक मूल्य मान्यता भन्यो भनेपछि हिजो अस्ति भनेको सूत्र यो डिपिआर यहाँ स्क्वायर छुटेछ साथीहरू, दुईटा डिपिआर हुन्छ त्यहाँ लेखिएको छ डिपिआर अनि पिट्नुभयो मिसले भन्ने सूत्रबाट हामी लेख्छौँ। लोकतान्त्रिक मूल्य मान्यता सोध्दै गर्दाखेरि लोकतान्त्रिक मूल्य मान्यता लेख्न त मिलेन, त्यसैले हामी भन्छौँ कि लोकतन्त्रको संस्थागत विकास लेख्छौँ, लोकतन्त्रको शिरोधार्य गर्नु लेख्छौँ हामी। पक्कै पनि लोकतान्त्रिक मूल्य मान्यता भने के हो यसको परिभाषा पनि जान्न पर्छ। त्यसैले लोकतान्त्रिक मूल्य मान्यता भनेको लोकतन्त्रको लागि आवश्यक पर्ने आधारहरू लोकतान्त्रिक मूल्य मान्यता हुन्। लोकतन्त्रको लागि आवश्यक पर्ने आधारहरू, आधारभूत मान्यताहरू लोकतान्त्रिक मूल्य मान्यता हुन्। संविधानको प्रस्तावनामा प्रष्ट हिसाबले नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार लगायतका विषयवस्तु समेटिएको छ। समग्रमा लोकतान्त्रिक मूल्य मान्यतालाई देखांश उल्लेख गर्न सकिन्छ लेख्ने डिपिआरको सूत्र। लोकतन्त्रको संस्थागत विकास, नागरिक सर्वोच्चता, विधिको शासन, शक्ति पृथकीकरण, नियन्त्रण सन्तुलन, शक्ति र अधिकारको विकेन्द्रीकरण, पावरको राइटको सेयरिङ, आवधिक निर्वाचन, जनप्रतिनिधिमूलक शासन व्यवस्था, बहुदलीय शासन व्यवस्था यो लोकतान्त्रिक मूल्य मान्यता। लोकतान्त्रिक मूल्य मान्यताले लोकको तन्त्र भन्छ, एक दलीय निरङ्कुश शासनको यसले बर्खिलाप गर्छ। यहाँसम्म जान्छौँ हामी है त। ल यसलाई मैले सजिलो बनाइदिएँ, तर प्रश्न अनेक उत्तर एउटै। प्रश्न 10वटा बनाउनुला। लोकतान्त्रिक मूल्य मान्यताका पूर्व शर्तहरू भन्न सक्छ, लोकतान्त्रिक मूल्य मान्यताका आधारहरू भन्न सक्छ, लोकतान्त्रिक मूल्य मान्यताको विशेषता भन्न सक्छ, लोकतान्त्रिक मूल्य मान्यताको यसले सान्दर्भिकता, औचित्यता, उपादेयता, महत्त्व, तत्त्व, अवयव जेसुकै भन्नुहोस्, लेख्ने कुराहरू यही हो। यही कुरालाई हामीले जोड दिन्छौँ। एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो, परीक्षाको लागि आउन सक्छ है त। हो, बर्खिलाप भनेको त्यसको विरुद्धमा भनेको है त हो। यसरी यी कुराहरूलाई हजुरले जोड दिन सक्नुहुन्छ। अलिकति अगाडि बढ्यौँ है त। अब मानवाधिकार भन्ने टपिक छ, यसमा छोटो पढ्छौँ हामीले, दुईटा टपिक छन् यो विषयमा। मानवाधिकार भनेको के हो भन्दाखेरि मानिस भएर जन्मिने बित्तिकै पाउने अधिकार, मान्छे थियो र पायो भन्ने अधिकार मानवाधिकार हो। मानव भएकै नाताले, मानव भई जन्मेकै नाताले मानिसलाई स्वत प्राप्त हुने अधिकारलाई मानव अधिकार भनिन्छ। यो कुरा भन्छ है त। अब मानवाधिकार भन्नाले विशेषतः मानिसको लाइफ, लिबर्टी, प्रोपर्टी, इक्विटी, डिग्निटीसँग सम्बन्धित अधिकार, त्यो पनि हामीले यसमा समावेश गर्न सक्छौँ। मानवाधिकार भन्नाले कुनै व्यक्तिको लाइफ, लिबर्टी, जीव ज्यान, स्वतन्त्रता, सम्मानका कुराहरूमा पनि अधिकार कायम रहन्छ। मृत्युपछि उसको लासलाई दाह संस्कार गर्ने, नजन्मिँदै त्यो बच्चाको दुईटा अधिकार हुन्छ साथीहरू है। सामान्यतः अदालतको मेरो चाहिँ 4-5 वर्षको अनुभव, नजन्मिँदै पनि पेटको बच्चाको अधिकार हुन्छ। छुट्टा भिन्न हुँदाखेरि अंशियार हुनु पाउने अधिकार हुन्छ, उसले पोषण खान पाउने अधिकार हुन्छ। यस्तो दुईटा अधिकार हुन्छ भनेपछि नजन्मिँदै पनि अधिकार, मरिसकेपछि पनि अधिकार। त्यसले भनिन्छ मानव भएकै नाताले प्राप्त गर्ने अधिकार मानव अधिकार। यो विश्वव्यापी मानव अधिकार घोषणा पत्रले यसलाई एकदमै डिफाइन गरेको छ। त्यसो भए परीक्षामा आउने प्रश्न, मानव अधिकारको अन्तर्राष्ट्रिय अभ्यास के छ भन्यो भने चाहिँ पहिलो कुरा मानव अधिकारको घोषणा पत्र म्याग्ना कार्टा लिन सक्छौँ हामीले। मानव अधिकारको महाधिकार पत्र भन्छ यसलाई म्याग्ना कार्टा। यहाँ मैले लेखेको छैन, जुन 1215 जुन 15मा जारी गरिएको थियो है। 1215 जुन 15 महिनामा, जुनको 15 जस्तो लाग्छ, यही होला जस्तो लाग्छ, म्याग्ना कार्टा जारी गरिएको थियो। त्यसलाई पनि एउटा स्वतन्त्रताको महाधिकार पत्र, मानव अधिकारको महाधिकार पत्र भनेर भनिन्छ। स्टार्टिङ त्यसलाई मान्न सक्यो। सिधै अब आइसकेपछि मानव अधिकारको विश्वव्यापी घोषणा पत्र 1948 डिसेम्बर 10 भन्छौँ हामीले है। जुन 15 नै रहेछ। धन्यवाद शिवजीलाई। ल यसै दोस्रो बुदामा हामीले मानव अधिकारको विश्वव्यापी घोषणा पत्र 1948 डिसेम्बर 10 भन्छौँ हामीले। यसको के अभ्यास भएको छ। त्यसपछि नागरिक तथा राजनीतिक अधिकार र आर्थिक तथा सामाजिक अधिकार 1966, बिर्सिन नहुने कुराहरू भियना घोषणा पत्र 1993, 93वटा भिनाजु भनेर याद गर्नुहोला। भियना घोषणा पत्र कार्ययोजना 1993 भन्छौँ। त्यसपछि अझै हाम्रो यात्रा अगाडि बढाउँ। युएनको बडापत्रको धारा 1 उपधारा 3मा पनि मानव अधिकारको संरक्षण गर्ने कुरा उद्घोष गरिएको छ। सिधै अब हामीले
नेपालमा पनि जुन नेपालले पनि 2018 देखि 20 सम्म 2 वर्ष मानव अधिकार परिषदको सदस्यको लागि निर्वाचित भएको थियो भन्छौँ हामीले, त्यसमा सहभागी भएको थियो। रङ्गभेद आन्दोलन कुरा छ। अब बिर्सिनै नहुने दुईटा कुराहरू, माथिका 3-4वटा कुरा याद गर्ने, बिचमा मैले धेरै कुरा लेखेको छु, मैले परिशिष्टको हिसाबले लेख्न पर्ने थियो। हजुरले अध्ययन गर्दाखेरि अब महिला विरुद्ध हुने भेदभावको अन्त्य गर्ने महासन्धि, अभिसन्धि, बालबालिकाको अधिकार सम्बन्धी 79 र 89 का कुराहरू चाहिँ नबिर्सिनु होला। बस यति भए पुग्छ है त। अब यसपछि नेपालको सन्दर्भमा कानुनी हिसाबले भन्दाखेरि 1993 र 1957, सरी 2093 र 2057 दुईटा कुरा याद गर्नु। अब बिर्सिन्छ कहिलेकाहीँ। 53मा के भएको थियो, 57मा के भएको। 53मा कानुन आएको थियो, ऐन आएको थियो। 57मा आयोगको स्थापना, राष्ट्रिय मानवाधिकार आयोग भन्ने कुरा हो। ऐन आयो, ऐन आयो भन्ने, पहिला ऐन त्यसपछि आयोग भयो भन्छौँ। 63 र 72को संविधानले यसलाई क्रमशः संवैधानिक निकायको रूपमा मान्यता दिएको पाइन्छ भन्छौँ। सकिहाल्यो। अब किनकि 72को संविधानले गरेको नाली बेली सबै अहिले हामी पढ्नै पर्छ तल। अलि अगाडि बढौँ है त। अब त्यसपछि तपाईँलाई प्रश्न आउने क्वेसन त्यहाँ लेखेर पढ्नु, एकदमै आउने क्वेसनमा म डिस्कसनमा गएँ तपाईँहरूलाई कसरी जान्ने भन्ने कुराहरू है त, त्यो पनि लेख्न मिल्छ है त सुनिलजी। ल अब मानव अधिकारको वर्गीकरण वा प्रकार लेख्नुहोस्, परीक्षामा आउने अर्को प्रश्न हो। यस्तो आयो भने पक्कै पनि हामीले लेख्ने कुराहरू, राजनीतिक र नागरिक तथा राजनीतिक अधिकार एउटा आयाम, त्यसलाई फर्स्ट जेनेरेसन भन्छ, पहिलो पुस्ताका अधिकार। आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार भनेर दोस्रो पुस्ताको भन्छ। अर्को शान्ति, स्वच्छ वातावरण, दिगो विकासका अधिकार तेस्रो पुस्ताको भन्छ। तेस्रो लिङ्गका अधिकार, मर्न पाउने अधिकार, आइसिटीको अधिकार भन्ने कुराहरू चौथो पुस्ताका छन्। त्यो कुरा अहिले पछि गरौँला। अब पहिलो कुरा हामीले याद गर्ने कुराहरू भनेको मानव अधिकारको वर्गीकरण अन्तर्गत नागरिक तथा राजनीतिक अधिकार, आर्थिक तथा सामाजिक सांस्कृतिक अधिकार, शान्ति, स्वच्छ वातावरण, दिगो विकासको अधिकार र विविध अधिकार। पहिला यो नाम याद गर्नुहोस्। यो नाम याद गर्न तपाईँलाई मैले 30 सेकेन्डको समय दिएँ। 30 सेकेन्डभित्र तपाईँ यो नाम मात्र याद गर्नुहोस्, भित्र एउटा शब्द नपढ्नुहोस्। भित्रको कसरी पढ्ने म दिन्छु ट्री गाइड। नाम मात्र याद गर्नलाई 30 सेकेन्ड सुरु गर्नुहोस् है त। ल साथीहरू, मैले 1 मिनेटै समय दिएँ। पक्कै पनि हजुरहरूले मेरो जुन तपाईँहरूलाई गरेको अनुरोध पालना गर्नुभयो भन्ने मैले विश्वास लिएको छु। मानव अधिकारको वर्गीकरण जानिसक्नुभयो। अब मजाले तपाईँलाई मैले बन्द गर्छु है त। एकछिन बन्द गर्छु, हजुरले नहेर्नु होला, त्यहाँबाट स्क्रिनसट नलिनु होला। यसलाई मैले बन्द गरेँ अनि मजाले सिकाउँछु ल। अब तपाईँहरूलाई मानव अधिकारको वर्गीकरणमा पक्कै पनि साथीहरू हजुरहरूले लेख्नुभयो नागरिक तथा राजनीतिक अधिकार। नागरिक भनेको तपाईँ, म। राजनीति भनेको चुनावको बेला सम्झिने। टक्क हामी काठमाडौँबाट चुनावको बेला हाम्रो नागरिकका कर्तव्य मतदान गर्नु भन्ने छ। हामी जान्छौँ हाम्रो गाउँमा, टक्क लगाएर खाना खान्छौँ, बेलुका गाडीबाट झरेर हामीले थकाइ लागेको हुन्छ, खाना खान्छौँ, घाँस बास सुत्छौँ। हाम्रो जीवन स्वतन्त्र हुन्छ चुनावको बेला। कसैले त्यसमा दायाँ बायाँ बोल्दैनन्, किनकि म चाहिए उनीहरूलाई। त्यसैले हाम्रो घाँस बास, टक्क म चुनावको बेला रुकुम जान्छु, खाना खान्छु बेलुका अनि सुत्छु, बास बस्छु, घाँस र बास। बिहानै उठ्छु, मेरो जीवन स्वतन्त्र हुन्छ, मतदानमा सहभागी हुन्छु, कुनै एउटा प्रतिनिधिलाई छान्छु, आफै पनि प्रतिनिधित्व हुन सकिन्छ। यसरी घाँस बास कपासमा नआउनु होला। फेरि कपास चाहिँ आर्थिक सामाजिकमा आउँछ है। आधारभूत आवश्यकता भन्दा कहिलेका जिब्रो लर्केर घाँस बास कपास पुग्ला नि फेरि है। जस्तो अहिले हामीले कुनै कुरा हेरेका छैनौँ। मानव अधिकारका
हामी वर्गीकरणमा छौँ, मानव अधिकारको वर्गीकरणमा छौँ। मानव अधिकारको वर्गीकरण अन्तर्गत पहिलो नम्बरको नागरिक तथा राजनीतिक अधिकारमा नागरिक भनेको तपाईँ हामी, राजनीति भनेको राजनीति चर्किया बेला हामी जान्छौँ गाउँमा, चुनावको बेला घाँस बास जीवन स्वतन्त्रता मतदान प्रतिनिधित्व हुने अधिकार भनेको छ। कथामा लिनुहोस् अब त्यसपछि चुनावको बेला जान्छौँ हामी गाउँमा, गएपछि घाँस खान्छौँ, बेलुका सुत्छौँ, बेलुका पुग्छौँ, बास हुन्छ। घाँस र बास आइसकेपछि जीवन स्वतन्त्र भएर हामी मतदानमा सरिक हुन्छौँ, प्रतिनिधित्व छनौट गर्छौँ। हामी त्यो प्रतिनिधित्व छनौट गरिसकेपछि हामी काठमाडौँ फर्किन्छौँ। नागरिक तथा राजनीतिक अधिकारहरू सकियो है त। यसरी हामीले यो कुराहरू जोड्छौँ। अब त्यसपछि लिएर अर्को कुरा यसमा जोड्दाखेरि दोस्रो बुदामा हजुरले हेर्न सक्नुहुन्छ। दोस्रो बुदा भनेको नागरिकका आर्थिक सामाजिक र सांस्कृतिक, सामाजिक सांस्कृतिक र आर्थिक सामाजिक र सांस्कृतिक अधिकार भन्ने हुन्छ हो। यसलाई अब हामीले कहाँ जोड्छौँ भन्दाखेरि दोस्रो बुदाको कहाँ जोड्छौँ भन्दाखेरि हामीले अब आर्थिक पाटोबाट, सामाजिक पाटोबाट र त्यसपछि लिएर जुन आर्थिक सामाजिक अनि के रह्यो सांस्कृतिक पाटोबाट हामीले जोड्छौँ है। योबाट जोड्दै गर्दाखेरि हामीले के कुरा कसरी गर्न सक्छौँ त सजिलै हामीले बुझ्ने जान्ने कुराहरू भनेको के छ भन्दाखेरि यसमा सुरुमा हामी के गर्छौँ, सुरुमा तपाईहरु ट्युसन पढ्न आउनुभएको छ मसँग, शिक्षा हजुरहरू शिक्षा लिन मसँग आउनुभएको छ पक्कै पनि। शिक्षा लिन मसँग आउनुभएको छ, किन आउनु रहा तपाईँ थाहा छ? ओहो सरसँग पढाएपछि नाम निस्किन्छ, सरले दुःख गर्नुहुन्छ। म शिक्षा प्राप्त गरेँ भनेपछि मैले रोजगारी पाउँछु भन्ने हुन्छ है त। शिक्षा प्राप्ति भयो भने चाहिँ किन रोजगारी पाउनको लागि गर्छौँ हामी। 2 नम्बर रोजगारी, त्यहाँ कुनै नहेर्ने है साथीहरु, एकदम सिधा यता मलाई हेर्नु टक्क कथामा जाने। अब कुरा छोडिदिनुहोस्। पहिला शिक्षा हामी लिन्छौँ, शिक्षा हेरिसकेपछि शिक्षा लिइसकेपछि हामीले रोजगारी पाउँछौँ पक्कै पनि। रोजगारी पाउँछौँ, रोजगारी पाउनु भने के हो? आय आर्जन उत्पादन लगानी, आहा जिन्दगी थाई जागिरी हैन। आय आर्जन पैसा तलब सलब आउँछ, अलिकति तपाईँ हामी सहकार्य गर्यौँ भने क्लास सलास पढाउँला, किताब सिताब लेखौँला, मजाले आउँछ। अहिलेको शिक्षाले रोजगारी पाइन्छ, अहिलेको शिक्षाले रोजगारी पाइन्छ। रोजगारी भनेको आय आम्दानी उत्पादन लगानी सबै हुन्छ। त्यसपछि लिएर के हुन्छ? सुखमय जीवन हुन्छ। हाम्रो सुखमय जीवन भयो भनेपछि हामीसँग ल्यापटप हुन्छ, हामीसँग मोबाइल हुन्छ, बाइक हुन्छ, स्कुटी हुन्छ कि जीवनले मोड लिन्छ, यो तपाईलाई आवश्यक छ। एउटा शिक्षा सिक्नेदेखि कहानी सुरु गरेको रोजगारी पाउनेदेखि लिएर, रोजगारी भने के? पैसा, आय आम्दानी उत्पादन लगानी उपभोग सब हुन्छ। त्यो भइसकेपछि सबैले हेर्छन् त थाइदारी पनि खाइस्, पैसा पनि कमाइस्, गजबै गरेस्, छिटो बिहा गर भनेर किचकिच गर्छ। रमाइलो गरेको देख्न खान सक्दैन, यसलाई पनि दुःख होस् विवाह गरेछ भनेर आफ्नै मान्छेले दुःख दिन खोज्छन्, विवाह गर भन्छन्। यतिको पढे लेखा मान्छे, यतिको दुःख गरे मान्छेले, यतिको उमेरमा जागिरी खा मान्छेले जो पा उसँग बिहा गर्नुहुन्छ र गर्नुहुन्न नि। तपाईले आफ्नै भाषा, आफ्नै जाति, आफ्नै धर्म, आफ्नै संस्कृति मिल्नेसँग विवाह गर्नुहुन्छ। विवाह गरेको 1 वर्षपछि के हुन्छ मैले भन्नुपर्छ र? सन्तान उत्पादन हुन्छ, च्याचेर म्याम्या हुन्छ, सन्तान उत्पादनको अधिकार हुन्छ। यो विवाह नगरेको लागि कथा हो। यो सूत्र विवाह नगरेको लागि कथा आनन्द भयो। पक्कै पनि हजुरहरू फिजिकलमा भए त मैले चिन्ते, विवाह गरे नगरे हात उठाउन लाउँथे। अब तपाईहरुलाई म चिन्दिन अहिले, पक्कै पनि तपाईहरुको अब विवाह नगरेको कथा हो। हामी विवाह गरेलाई के गर्नु त सर कथा खतम भयो भन्नुहुन्छ? ल विवाह गरेको कथा हो। त्यसो भए विवाह गरेको कथा पनि आउँछ मजाले। यसमा कसरी आउँछ भन्दाखेरि तपाईहरुले पहिला तपाईले वैवाहिक सम्बन्ध गर्नुभयो, सुख शयल गर्नुभयो, तपाईले वैवाहिक सम्बन्ध गर्नु, लभ सब गर्नुभयो, वैवाहिक सम्बन्ध भयो, सन्तान उत्पादन गरिसक्नुभयो। अब सेत खुल्यो तपाईका, विवाह पनि गरियो, बच्चा बच्ची पनि भइयो, उमेर पनि छ, के गर्ने? शिक्षा ट्युसन पढ्ने। त्यसमा हाम्रो पढाइ सेवामा जोडिने महान सरले पढाउनुहुन्छ, मजाले शिक्षा प्राप्त गर्नुहुन्छ, रोजगारी खानुहुन्छ। त्यसपछि भयो उत्पादन भइहाल्यो, उत्पादकत्व भइहाल्यो, लगानी भइहाल्यो। विवाह गरेका लागि पनि यो सूत्र। अब भर्खर लभ परेको लागि पनि सूत्र यो। लभ परेको लागि पनि पहिला शिक्षा गर्ने, रोजगारी गर्ने, आय आम्दानी उत्पादन बढाउने, सुखमय जीवन गर्ने, लगानी गर्ने। अब आफ्नै भाषा संस्कृति मिल्नेसँग लभ परे हुन्छ, विवाह गर्ने, 1 वर्षपछि च्याच्याम्यामा बच्चा जन्माउने। त्यही कुरा छैन? ल हेर्नुहोस् प्रकार आयो भने तपाईले यसरी दोस्रो बुदामा छ आर्थिक सामाजिक र सांस्कृतिक अधिकार, शिक्षा ट्युसन पढ्न हो, रोजगारी थाइजारी खानु भयो,
उत्पादन न आय आर्जन लगानी आहा पैसा भएपछि तपाईँ उत्पादन हुन्छ, आय आर्जन हुन्छ, पैसा आउँछ, लगानी गर्नुहुन्छ हजुरले कतै 1 को 21 पुग्ला बढ्ला, अनि त्यस राम्रो र सुखमय जीवन निर्वाह हुन्छ तपाईँको। पक्कै हो, यो चाहना हो तपाईँको, राम्रो लगानी सुखमय जीवन हुन्छ। यसमा भाषा धर्म संस्कृति मिल्नेसँग तपाईँको विवाह हुन्छ र सन्तान उत्पादन हुन्छ। यी सबै सकारात्मक कुरा हुन्, त्यसैले सकारात्मक अधिकार भनिन्छ, दोस्रो पुस्ताका अधिकार भनिन्छ। यसरी हामीले कन्टेन्ट बुझ्नुपर्छ भाइ बहिनीहरूले, है त। अब तेस्रो भनेको केही पनि छैन, शान्ति भन्ने केटी हुनुहुन्छ, उहाँ स्वच्छ सफा हुनुहुन्छ, पक्कै पनि दिगो विकास गर्नुहुन्छ उहाँले। शान्ति स्वच्छ शान्ति र दिगो विकास तेस्रो पुस्ताका अधिकार। अनि अन्य विविध हुन्छ, सूचनाको हक, खास गरी मोबाइल इन्टरनेट आदिको अधिकार, तेस्रो लिङ्गीय अधिकार भन्छ, यस अन्तर्गत पर्दछन् यी चौथो पुस्ताका अधिकार। तर अधिकारमा लेखिएको छैन, कतिपय अवस्थामा के छ भन्दाखेरि, मर्न पाउने अधिकार भन्ने पनि छ है, आफूले मर्न पाउनुपर्छ भन्ने अधिकार पनि छ भन्न सुनिएको छ। त्यसैले त्यो कुरालाई पनि हामीले मान्न सक्छौँ है, त्यो कुरालाई पनि हामी मान्न सक्छौँ। तर अहिले चाहिँ समावेश गरिएको छैन, होइन। आफूले सुखद मरणको अधिकार, असाध्यै पीडा छ भने ऊ मरेर झनै शान्ति मिल्छ भने चाहिँ मरण दिनुपर्छ भन्ने छ, है त। यसरी यो आउने प्रश्न भाइ बहिनीहरूले ख्याल गर्नु होला है, यो कुरालाई जोड दिनु होला, सजिलो कुराहरू छ। अर्को कुरा मानव अधिकार र मूलभूत विशेषताहरू छ। मानव अधिकारका विशेषता भनेकै मानव अधिकार हो। मानव अधिकार भन्ने सूत्र हो, यहाँ मैले तपाईँलाई हाइलाइट गरिदिएको छैन। मानव भएका नाताले पाउने, मानव न नैसर्गिक अधिकार, बराबर पाउने, मानव अधिकार अपहरण नहुने अविभाज्य अधिकार छुट्याइदिनुहोस्, कानुनले आत्मसात गरेको रफ्तारमा निरन्तर रूपमा प्राप्त हुने, यति लेख्न सकिहाल्यो नि। मानव अधिकारका मूलभूत विशेषता भन्यो भने मानव अधिकारका विशेषता, मानव अधिकारको फुल फर्म अगाडिका अक्षरबाट छ, मानव अधिकार 5-7 वटा लाइन छन्। बाँकी कुराहरू लेख्नुहोस्। त्यसपछि अविभाज्य, समान वितरण, सर्वव्यापकता, समान वितरण, यसमा कुसुमजीले पाउने र मैले पाउने, दिपजीले पाउने र शिवजीले पाउने सबैलाई उही बराबर हुन्छ, गीताजीले पाउने र अरू जोसुकै पाउने बराबरै हुन्छ, समान हुन्छ। यो जताततै हुन्छ। सर्वव्यापकता, पेटदेखि मर्ने बेलासम्म विश्वभरिका मान्छे, कालो गोरो सेतो कुनै वर्ण लिङ्ग केही छैन है, जसले पनि पाउँछ भन्ने कुरा हो। पोजिटिभ र नेगेटिभ रूपमा विभाजित, सकारात्मक अधिकार नकारात्मक अधिकार भर्खरै पढ्यौँ हामीले, नागरिक तथा राजनीतिक नकारात्मक हुन्, सामाजिक सांस्कृतिक सकारात्मक हुन्। यसरी भाइ बहिनीहरूले यसलाई बुझ्नुहोला, वर्गीकरण यहाँ छ है। अब तपाईहरुलाई परीक्षामा आउने क्वेशन एकछिन मानव अधिकारको सिद्धान्त पनि भन्छ। सबैले पाउँछन्, समान हुन्छ, भेदभाव हुँदैन, अविभेद हुन्छ, सबै छुट्दैनन्, सहभागिता हुन्छ, समावेश गर्ने कार्य समावेशीकरण हो, विश्वव्यापी एउटै हुन्छ, विश्वव्यापकताको सिद्धान्त हो, हस्तान्तरण गर्न पर्दैन, अहस्तान्तरणीय सिद्धान्त हो, यो अन्तर सम्बन्धी हुन्छ, कानुनको शासन हो, स्वतन्त्रताको सिद्धान्त, एकरूपताको सिद्धान्त हो, सिद्धान्त लेख्नु। अब परीक्षामा आउने क्वेशनमा गएमा एउटा मौलिक हक र मानव अधिकार बीचका केही समानतामा दुईटै राम्रो कुरा हानिदिनुहोस्। अब दुईटै उन्नति, प्रगति, आधार स्तम्भ, लोकतन्त्र, सुशासन, दिगो विकास, उत्तरदायी, पारदर्शी, भ्रष्टाचार मुक्त, कसैलाई अन्त्य गर्ने, कसैलाई राम्रो बनाउने कुराहरू छन्, असाध्यै राम्रो शब्दहरू छन्। समानता चाहिएको। अब हामीलाई मौलिक हक र मानव अधिकारको भिन्नता, यसलाई मैले एकछिन बन्द गरे। मौलिक हक र मानव अधिकार बीचको भिन्नता भन्यो भने चाहिँ हामीले के लेख्छौँ? सुरुमा दुईटाको परिभाषा लेख्छौँ, दुईटा कुरा लेख्छौँ हामीले। नागरिकले प्राप्त गर्ने अधिकार मौलिक हक, संविधानले व्यवस्था गरेका अधिकार मौलिक हक, विश्व कानुनले व्यवस्था गरेका अधिकारहरू मानव अधिकार। नागरिक भन्ने शब्द उडाइनुहोस् है, त्यो ठ्याक्कै बोल्दाखेरि स्पष्ट आयो। संविधानमा सुनिश्चित अधिकारहरू मौलिक अधिकार र विश्व कानुनले व्यवस्था गरेका अधिकारहरू मानव अधिकार। दोस्रो बुँदा सम्बन्धित देशले व्यवस्था गर्ने अधिकार मौलिक हक, विश्वव्यापी रूपमा लागू हुने अधिकार मानव अधिकार। मौलिक हकको संख्या घटबढ हुन्छ, मानव अधिकार भनेको असीमित हुन्छ। मौलिक हक हनन भएमा, मौलिक हक अतिक्रमण परेमा घरेलु उपचारको व्यवस्था हुन्छ। मानव अधिकार हनन भएमा विश्व कानुनले उपचार गर्छ। मौलिक हक सीमित हुन्छन्, नेपालका 31 वटा छन्। मानव अधिकार असीमित हुन्छ। मौलिक हक, सबै मौलिक हक मानव अधिकारमा स्वतः पर्छ।
मानव अधिकार भनेको यो मुठी सुनिनु होला, मौलिक हक भनेको सानो यसमा रेखा सुनिनु होला है त। सबै मौलिक हक यो मानव अधिकारमा पर्छन्, तर यो सबै मानव अधिकार मौलिक हकमा पर्दैन, किनकि मानव अधिकार त धेरै छ, त्यहाँ अड्दैनन् नि। मौलिक हक सीमित हुँदा मौलिक हक सबै मानव अधिकारमा पर्छन्, सबै मानव अधिकार मौलिक हकमा पर्दैन। त्यस कुराहरू हामीले लेख्छौँ है। निश्चित सीमा क्षेत्र हुन्छ, ऊ सीमाविहीन हुन्छ, सीमित हुन्छन्, असीमित हुन्छन्, यी कुराहरू हामी लेख्न सक्छौँ है। माथि भिन्नताहरू हेर्न सक्नुहुन्छ हजुरले, यही कुरा यहाँ छ, केही कुराहरू फरक छ भन्ने हेर्नु होला। जन्मसिद्ध अधिकार होइन, जन्मसिद्ध अधिकार हो, यति कुरा फरक रहेछ, अरू जस्ताको जस्तै छ, हजुरलाई जिम्मा दिए है। अब अर्को प्रश्न आइरहेको प्रश्न, हजुरको पालामा आउने प्रश्न, मानव अधिकार आयोगको काम, कर्तव्य र अधिकार भन्यो भने यसलाई मैले एकछिन हजुरहरूसँग यसलाई चाहिँ एकछिन स्किप गर्ने, यसलाई बन्द गर्ने अनुमति चाहन्छु, एकछिन मजाले पढ्नु है त। मानव अधिकार आयोगको काम, कर्तव्य र अधिकार भन्यो भने हजुरहरूलाई पक्कै पनि मानव अधिकार आयोगको काम, कर्तव्य र अधिकार भन्यो भने यसमा हामीले के कुरा जोड दिन सक्छौँ भन्दाखेरि, पहिलो कुरा मानव अधिकार आयोगको के काम, जे नाम त्यही काम। मानव अधिकार आयोगको पहिलो काम मानव अधिकारको संरक्षण गर्ने काम, सकियो, यति हो यसको काम। मानव अधिकार आयोगको पहिलो काम, कर्तव्य र अधिकार भनेको मानव अधिकारको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने काम हो, संरक्षण गर्छ, सकियो, यति हो। सकिहाल्यो, अब घर गए हुन्छ। तर दोस्रो नम्बरमा ठिक छ, राम्रै भएको बेला त सम्मान गर्छन्, संरक्षण गर्छन्, राम्रो कुरा हो। कतै मानव अधिकारका घटना उल्लङ्घन, मानव अधिकार उल्लङ्घन भएका घटना आउन बित्तिकै मानव अधिकार आँखा बन्द गरेर हिँड्छ र हिँड्दैन। पहिलो कुरा त ठिक छ, मानव अधिकारको संरक्षण गर्यो, कट। दोस्रो नम्बरमा मानव अधिकारको उल्लङ्घन भएमा छानबिन गर्नु। तेस्रो नम्बरमा उल्लङ्घन भएको पाइएमा मुद्दा दायर गर्ने, उल्लङ्घन भएको पाइएमा कारबाहीको लागि सिफारिस गर्ने, विभागीय कारबाही गर्नु भनेर पठाउनु। 1 नम्बरमा संरक्षण गर्नु, 2 नम्बरमा उल्लङ्घन भए अनुसन्धान गर्नु, 3 नम्बरमा पत्ता लाग्यो कारबाहीको लागि सिफारिस गर्नु, 4 नम्बरमा कारबाही गर्यो गरेन थाहा हुन मुद्दा दायर गर्छ। 4 नम्बरसम्म संरक्षण गर्नु, अनुसन्धान गर्नु, कारबाहीको लागि सिफारिस गर्नु, मुद्दा दायर गर्नु, अदालतमा मुद्दा दायर गर्नु। मानव अधिकार आयोगले त्यो हनन भयो मानव अधिकार भनेर मुद्दा दायर गर्छ। जनतालाई कति मुद्दा दायर गर्ने हो, एकचोटि फेरि के गरौँ भन्दाखेरि यस्तो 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 गरेपछि मानव अधिकार हनन हुन्छ है, नगर भनेर सचेतना फैलाउनु पर्यो। नागरिक समाजसँग समन्वय गरेर मानव अधिकारको विषयमा सचेतना फैलाउनु। कमसेकम मानव अधिकारको घटना गर्छन्, मानव अधिकार उल्लङ्घन गर्ला र यसलाई चाहिँ जेल हालौँला, मुद्दा हालौँला भनेर बस्ने होइन, सकेसम्म सचेतना फैलाउने काम गर्ने। त्यस मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय कानुन, सन्धि, अभिसन्धिहरू के छन्, कार्यान्वयन गर्न सरकारलाई सुझाव दिनुपर्छ हामीले। त्यति मात्र होइन, मानव अधिकारको बारेमा जुन पक्ष राष्ट्र भएका जुन सन्धि सम्झौताको पालना गर्न लाउनुपर्छ। त्यति मात्र होइन, मानव अधिकारसँग सम्बन्धित कानुनको पनि आवधिक रूपमा पुनरावलोकन गर्नुपर्छ, अपडेट गर्नुपर्छ। अब यति मात्रै होइन, लास्टमा मानव अधिकारका उल्लङ्घनका घटनाहरूको अभिलेख राख्ने काम, मूलभूत रूपमा यति काम हो यसका। सजिलै भन्छौँ हामीले। बाँकी पीडितलाई न्याय दिने, पीडकलाई कारबाही गर्ने होइन, गम्भीर उल्लङ्घन भएमा क्षतिपूर्ति दिने कुराहरू त आइ नै हाल्यो। लास्ट बुदा अन्य काम, कर्तव्य र अधिकार सङ्घीय कानुन बमोजिम हुनेछ भनेर सबै सम्बन्धित निकाय, अमलोनी, अख्तियार, महालेखा, लोकसेवा, निर्वाचन सबैको लास्टको लाइन त्यही हो, सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने कुराहरूमा डाउट छैन, प्रष्ट हिसाबले भन्दाखेरि डाउट छैन। यसरी भन्छौँ हामीले है त। देख्नुभयो हजुरहरूले, मानव अधिकार आयोगको काम, कर्तव्य अधिकार क्वेसन सोधिरहन्छ। यो क्वेसन तपाईँलाई पनि म सोधिरहन्छु, भोलि पढेर आउनु होला। यो आज जो तपाईँलाई यो होमवर्क हुन्छ, मानव अधिकार आयोगको काम, कर्तव्य अधिकार भन्यो भने मैले जसरी भनेको छु त्यसरी भोलि त हजुरले भोइसमा आएर भन्नुपर्ने हुन्छ, या मलाई लेखेर पठाए पनि हुन्छ। अब परीक्षामा लेख्दाखेरि हामीले संविधानको धारा 248 मा मानव अधिकार आयोगको व्यवस्था गरेको छ भन्छौँ हामीले। संविधान धारा 248 मा मानव अधिकार आयोगको व्यवस्था, धारा 249 मा मानव अधिकार आयोगको काम, कर्तव्य र अधिकारको व्यवस्था गरेको हुन्छ, यो भन्छौँ हामीले है त। 248 मा मानव अधिकार आयोगको व्यवस्था, गठनको व्यवस्था लेखेको छ भने धारा 249 मा मानव अधिकार आयोगको काम, कर्तव्य र अधिकारको व्यवस्था गरेको छ। मानव अधिकार आयोगको काम, कर्तव्य, अधिकार एउटै हो, मानव अधिकारको सम्मान गर्ने, हाइलाइट गरिएकोलाई मात्रै हेर्नुहोस्, क्लियर भन्नु। सम्मान गर्दा गर्दै अनुसन्धान कतै दुरुपयोग भयो, मानव अधिकारका घटनाहरू
देखिए सुन्नमा आए मानव अधिकारको उल्लङ्घन भएमा अर्को हाइलाइट छानबिन गर्ने, दोषी उप कारबाही गर्न सिफारिस गर्ने, 3 नम्बरमा मुद्दा दायर गर्ने, 4 नम्बरमा कति मुद्दा हाल्नु जनतालाई समन्वय गर्ने, 5 नम्बरमा यसका मानव अधिकारका आयोगसँग सम्बन्धित मानव अधिकारसँग सम्बन्धित कानुनको आवधिक रूपमा पुनरावलोकन गर्ने, लास्टमा मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको नेपाल पक्ष राष्ट्र भएको छ भने बन्नुपर्ने, बन्या छैन बन्नुपर्ने, बन्या छ भने त्यसलाई पालना गर्ने, दुईटा कुरा। लास्टमा मानव अधिकार उल्लङ्घनका घटनाहरूको अर्को हाइलाइट अभिलेख राख्ने काम। अब स्टार कुरा लेख्नुहोस्, विधिलाई न्याय, पीडकलाई कारवाही गर्ने, क्षतिपूर्तिको व्यवस्था गर्ने, अन्य काम कर्तव्य अधिकार सङ्घीय कानुन बमोजिम हुनेछ भनेर हामीले भन्छौँ है त। ल सबैलाई नमस्ते। आजको क्लास यहीँ सकेँ मैले। तपाईँलाई एकदमै ध्यान दिएर पढ्नुहोला। यो भिडियो पछि सरले पनि दिनुहुनेछ। थप भिडियो एकचोटि घरमा पढ्नुहोला। केही कुराहरू तपाईँले देख्न सक्नुहुन्छ, हेरिहाल्नुहुन्छ है त। विकास र मानव अधिकार बिचको कस्तो सम्बन्ध रहेको छ भोलि भनिदिन्छु अस्मिताजी है त। विकास भनेको फरक कुरा हो, त्यो सामाजिक विकास, आर्थिक विकास, राजनीतिक विकास, मानव विकास। विकासको एउटा सानो अंश मानव अधिकार हो, मानव विकास। बस यति भन्छौँ हामीले है त। मैले स्टप सेयर गर्दै तपाईँहरूबाट म बिदा भएँ। धन्यवाद आज क्लासमा उपस्थित हुनुभएको लागि है त।